नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म प्रमिला खतिवडा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेकपा दलको नामबारे सर्वोच्चको फैसलाले नेपाली राजनीतिमा हलचल। सानो दलमाथिको बल मिच्याई परास्त भएको टिप्पणी, तर राजनीतिक गतिरोध बढ्ने चिन्ता। महिलालाई हेको भावले हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउन संघर्ष गर्नुपर्ने राष्ट्रपति भण्डारीको भनाई। सामाजिक न्याय र समानताको लागि प्रतिबद्ध रहेको प्रधानमन्त्री ओलीको जिकिर। सरकारले ल्याएको अध्यादेश असफल गरेर देखाउन प्रधानमन्त्री केपी शर्मा ओलीको चुनौती। एसिड आक्रमण विरुद्धको अध्यादेश पास हुन नदिन संसद अवरुद्ध गरिएको दावी। नेकपा एमाले र माओवादी अलग अलग अघि बढ्ने दाहाल नेपाल पक्षको निर्णय। सर्वोच्च अदालतको फैसला कार्यान्वयन गरिने। नेकपा नामबारे सर्वोच्चको फैसलासँगै सत्ता समीकरणको परिदृश्य फेरियो। देश र जनताको आवश्यकता बुझेर आगामी कदम चाल्ने कांग्रेस नेताको भनाई। अफगानिस्तानको दक्षिणी हेलमण्ड प्रान्तमा सेनाको कारबाहीमा परेर 10 तालिबान लडाकुको मृत्यु। हिंसात्मक घटना निस्तेज पार्ने अफगानी सुरक्षाकर्मीको भनाई। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सीको सहज जित। चेल्सीसँग एभर्टन 2-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। नेपाली राजनीतिमा नयाँ मोड देखिने क्रम जारी छ। आइतबार सर्वोच्च अदालतले नेकपाको नामबारे गरेको फैसलाले राजनीति फेरि नयाँ चरणमा प्रवेश गरेको संकेत मिलेको छ। यसअघि पक्ष र विपक्षमा विभाजित शक्तिहरूमा यो निर्णयले तरङ्ग ल्याइदिएको देखिन्छ। राजनीतिक गतिरोधका बीच यो अवस्थाले राजनीतिलाई कठिन बनाएको र आगामी परिदृश्य अस्पष्ट बनेको छ। तर यो निर्णयले कानूनको नजरमा बलियो र कमजोर सबै समान हुने दृष्टान्त भने दिएको छ। सर्वोच्च अदालतको पछिल्लो आदेश पनि नेपाली राजनीतिका लागि विस्मयकारी नै रह्यो। यो आदेशसँगै मुलुकको राजनीति पुनः तरङ्गित हुन पुगेको छ। सतै तहमा सर्वोच्च अदालतले गत आइतबार सुनाएको फैसलाले नेकपा आफ्नो पार्टी रहेको र शक्तिका आडमा आफ्नो पार्टी अर्कैले कब्जा जमाएको भन्दै अदालत गुहार्न पुगेका नेकपाका अध्यक्ष ऋषि कटेललाई राहत पुर्याएको देखिएको छ। तर यो सँगै मुलुकै राजनीतिमाथि फैसलाका कारण गम्भीर असर पुग्ने समेत देखिएको छ। नेकपा माथिको कटेलको अधिकार स्थापित भएसँगै तत्कालीन एमाले र माओवादी केन्द्रबीचको एकता भई बनेर सत्तामा पुगेको नेकपाको दलीय मान्यतालाई अदालतले खारेज गरिदिएको छ। यही फैसलाका कारण यति बेला नेकपाको आन्तरिक राजनीतिमा भुइँचालो नै गएको छ भने यसको सह उत्पादनका नाममा वर्तमान राजनीतिक व्यवस्थाकै निरन्तरतामाथि समेत प्रश्न उठ्न थालेको छ। सर्वोच्च अदालतको यो पछिल्लो आदेशलाई सत्ताकै एक पक्षले स्वागत योग्य भनिरहँदा शासनकै अर्को पाटोमा रहेको नेकपाको अर्को खेमाले भने अदालतले मागदाबी भन्दा पर हटेर फैसला दिएको र अपेक्षा विपरीत आएको भन्दै कानूनी राय सल्लाहमा आफूलाई केन्द्रित गरेको छ। अदालतले प्रचलित ऐन कानूनमा विद्यमान व्यवस्थालाई लिएर आफ्नो निर्णय दिने हो। कसको अपेक्षा के हो भनेर अदालत अनावश्यक क्षेत्रमा बसेर निर्णयमा पुग्दैन। तर आफू अनुकूल हुँदा अपेक्षा अनुसार हुने र आफू प्रतिकूल हुँदा अपेक्षा विपरीत हुने नेपाली राजनीतिक दलहरूको पुरानै रोग हो र यसले पनि कतिपय बेला अदालतबाट आउने फैसला विवादित पनि हुने गरेका छन्। तर अदालतले गर्ने फैसला प्रचलित ऐन कानून अनुसार नै हुने भएकाले बेला बेलामा उठाइने विवादले त्यति महत्त्व पनि पाउँदैन। जे होस्, राजनीतिक दलको स्वामित्वका सवालमा सर्वोच्चले दिएको पछिल्लो आदेशले शक्तिमा पुगेका राजनीतिक दलको मिचाइमा परेका साना दललाई भने राहत नै दिएको छ। हो, अदालतको यो फैसलाले सत्तारूढ दल भित्रै ठूलो भूकम्प ल्याइदिएको छ। यसै पनि सत्तारूढ दल जुनसुकै बेला हुन सक्ने विभाजनको सङ्घर्षमा देखिन्थे। विगतमा माओवादी केन्द्र र एमाले बीच एकता भई बनेको नेकपा भित्र पछिल्लो समय माओवादीकै एक खेमा र एमाले पक्षका केही नेता संस्थापन पक्षका विरुद्धमा मोर्चाबन्दीमै थिए। विचार र सिद्धान्त विपरीत, व्यक्तिगत कुण्ठा र आग्रह बोकेर दुई खेमामा विभक्त भएर अन्तर्सङ्घर्षमा लिप्त रहेको नेकपाको एउटा खेमाले अदालतको यो आदेशलाई प्रिय मान्नै नसकेको देखिएको छ। उता पार्टी संस्थापन पक्षले फैसलालाई सहजै ग्रहण गरेकै कारण पनि अबको नेकपाको सत्ता राजनीति र भोलिको समय कसरी जाला भन्ने कौतूहलता पनि जनस्तरमा उत्तिकै बढेको छ।
सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओली समेत पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपालको नेतृत्व रहेको नेकपाको अस्तित्व समाप्तिको घोषणा गरे लगत्तै वर्तमान राजनीतिक व्यवस्थाको निरन्तरता र भोलिको राजनीतिक अवस्थाका सवालमा यति बेला जनस्तरमा चासो र कौतूहलता बढ्नु अन्यथा पनि होइन। मुलुकको विद्यमान राजनीतिक व्यवस्था अनुशासित ढंगले बढ्न नसक्दा व्यवस्थामै राजनीतिक विचलन देखिएको छ। यसै कारण पनि यो व्यवस्थालाई लिएर कतिपय बेला परिवर्तनका सम्भागहरूबाटै व्यवस्थाकै सम्बन्धमा विरक्ति पोखिएका पनि हुन्। पछिल्लो समय सत्तारूढ दलमा देखिएको सिद्धान्त र विचार सुन्ने अन्तरसंघर्ष र मूलधारमा रहेका र परिवर्तनका लागि महत्त्वपूर्ण भूमिका रहेका अन्य राजनीतिक दलले व्यवस्थामा देखाउन नसकेको अपनत्वकै कारण पनि राजनीति नै के हो कसो हो भन्ने अवस्थामा रहेको थियो। आन्तरिक किचोलोमा अल्झिएको नेकपालाई अदालतले पुनः 2 वर्ष अघिकै स्थितिमा पुर्याएर एमाले र माओवादीकै रूपमा बिउताइदिएको छ। यो सँगै पार्टीको नेतृत्वमा रहेका केही नेता र तिनका अनुयायीहरूको राजनीतिक भविष्यलाई लिएर पनि अनेक थरी प्रश्न उठ्न थालेका छन्। फैसलाकै कारण विगत 2 वर्षदेखि नेकपाका रूपमा केन्द्र, प्रदेश र नगर तथा गाउँपालिकामा कार्यरत नेकपाको पुरै संरचना ध्वस्त भएको छ। संरचना ध्वस्त भएसँगै मुलुकको शासन सत्ता समेत पूर्ण बहुमतको स्वरूपबाट त्रिशंकुमा पुगेको छ। सबैभन्दा ठूलो चिन्ता भनेकै यति बेला स्थायी सरकार एकाएक अस्थायी बन्न पुगेको हो र यो सँगै भित्रिएको राजनीतिक अस्थिरताले अब मुलुकले कुन बाटो समाउने भन्ने हो। अब आउने परिस्थिति र राजनीतिक अस्थिरताबाट मुलुकले कसरी त्राण पाउने भन्नेमा सबै दलले आफ्ना दलीय स्वार्थभन्दा माथि उठेर सोच्नुपर्ने स्थिति आइपरेको छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले ल्याएको अध्यादेश फेल गरेर देखाउन चुनौती दिनुभएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले सोमबार काठमाडौँमा गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले हिम्मत भए अध्यादेश फेल गरेर देखाउन चुनौती दिनुभएको हो। उहाँले एसिड आक्रमण विरुद्धको अध्यादेश पास हुन नदिन संसद अवरुद्ध गरिएको दावी गर्नुभयो। प्रधानमन्त्री ओलीले संसदमा सांसदहरूले संसदीय मूल्य मान्यता र मर्यादा विपरीत क्रियाकलाप गरेका आरोप लगाउनुभयो। मुद्दा लडेर संसद पुनर्स्थापना गराएर संसदमा धामी नाच देखाएको उहाँले उल्लेख गर्नुभयो। कानुन पास गर्न नदिन त्यसका लागि पो बोलाएको संसद पुनर्स्थापना भयो, ठीक छ, अदालतको आदेशमा हामी मान्छौँ, पुनर्स्थापना भयो। अब पुनर्स्थापित संसदलाई देशका समस्याका बारेमा, जनताका समस्याका बारेमा छलफल गर्ने थलो बनाऊ, ती समस्याको समाधान कसरी गर्ने त्यसको छलफल गर्ने थलो बनाऊ। छलफल गर्दा माननीय भनेर अगाडि लेखेको हुन्छ, माननीय भनेर लेखिए जस्तै माननीयले बोल्ने भाषा जस्तै बोलेर छलफल गरौँ। प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतको आदेशबाटै आफू कुन दलको हो भन्ने स्पष्ट भइसकेको भन्दै उहाँले आफूलाई कुन पार्टीको हो भनेर प्रश्न गर्ने सांसदलाई सर्वोच्च अदालतलाई सोध्न आग्रह गर्नुभयो। सत्तारूढ दलको दाहाल नेपाल पक्षको स्थायी कमिटी बैठकले पूर्व एमाले र पूर्व माओवादी केन्द्र अलग भएर जाने निर्णय गरेको छ। सोमबार पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकले पूर्व 2 पार्टी अलग अलग भएर जाने निर्णय गरेको हो। अलग अलग भएर जानु भनेको 2075 जेठ 3 अगाडिको अवस्थामा फर्किनुपर्ने हो। सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकता आइतबार ऋषि कटेल नेतृत्वको पार्टीलाई दिने गरी फैसला गरेको थियो। सर्वोच्च अदालतको फैसलासँगै तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र बीच भएको पार्टी एकता भङ्ग भएको छ। पार्टी एकता भङ्ग भएसँगै नेकपा अहिले 2 फरक फरक दलको हैसियतमा फर्किएको छ। हालको लागि अलग अलग अघि बढ्ने निर्णय भएको नेता माधव कुमार नेपाल बताउनुहुन्छ। चल्ने सोचमा छैन। तर अब त पार्टी पनि फरक फरक भयो नि त। अब हाम्रो हृदय नै विशाल छ, विशाल हृदयमा सबैलाई समेटेर लान्छौँ। त्यसै गरी स्थायी कमिटीको निर्णय अनुसार आफूहरू अघि बढ्ने नेता नारायण काजी श्रेष्ठको भनाइ छ। पहलकदमी र प्रक्रियालाई जारी राख्नेछौँ, वामपन्थी एकताको पहललाई जारी राख्नेछौँ र संविधानको कार्यान्वयन गर्दै नेपाललाई समृद्ध नेपाल बनाउने र त्यो समृद्धिको प्रतिफल आम जनतालाई दिने गरी
अगाडि बढ्न अरू सबै लोकतान्त्रिक शक्तिहरूसँग पनि एकताबद्ध भएर अगाडि बढ्ने निष्कर्ष पनि आजको बैठकले निकालेको छ। दाहाल नेपाल पक्षको स्थायी कमिटी बैठकले पूर्व अवस्थामा फर्किने निर्णय गरेसँगै माधव कुमार नेपाल, जलनाथ खनाल र भीम रावल लगायतका नेताहरूले तत्कालीन नेकपा एमालेमा नै सङ्घर्ष गर्नुपर्नेछ भन्ने ओली नेतृत्वको सरकारमा सहभागी भएका तत्कालीन नेकपा माओवादी केन्द्रका मन्त्रीहरूको मन्त्री पदको भविष्य के हुन्छ भन्ने अन्यलको विषय बनेको छ। नेकपाको नामबारे सर्वोच्च अदालतको निर्णय आएसँगै यति बेला दाहाल नेपाल पक्ष अप्ठ्यारोमा परेका छन्। यसअघि सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापना गर्दा स्वागत गर्दै खुसियाली मनाउने पक्ष अहिले असन्तुष्ट बनेको देखिन्छ। यही असन्तुष्टिका कारण यति बेला दाहाल नेपाल पक्ष कानूनी परामर्शमा जुटेको छ। प्रतिनिधि सभा विघटनको चरण हुँदै पुनस्थापनासम्म पुगेसँगै नेपाली राजनीति नयाँ कोर्समा प्रवेश गरिसकेको छ। तर यही बीच नेकपा पार्टीको नामबारे विवादमा सर्वोच्चको फैसला आएसँगै राजनीतिक अवस्था नै फेरिने चरणमा पुग्यो। विशेष गरी सत्तारूढ दलमा विपक्षीको भूमिकामा देखिएको दाहाल नेपाल पक्ष अप्ठ्यारोमा परेको छ। यसअघि प्रतिनिधि सभा पुनस्थापना गर्ने सर्वोच्चको फैसला स्वागत गरेको सो पक्ष अहिले भने असन्तुष्टि जनाइरहेको छ। नेकपाका नेता सुरेन्द्र पाण्डेले अदालतले राजनीतिक विषयमा प्रवेश गरेको भन्दै असन्तुष्टि जनाउनु भएको छ। अदालतको निर्णय कानूनी परिधिमा सीमित हुन नसकेकाले अब कसरी अगाडि बढ्ने भन्ने बारे छलफल भइरहेको उहाँले बताउनुभयो। कम्प्लिटली चाहिँ यो राजनीतिक नेताहरूले गर्ने फैसला हो। यस्तो फैसला कानुन पढ्नेहरूले गर्दैनन्। त्यसो भएले मैले यसलाई राजनीतिक फैसला मानेको छु। एउटा नेपालको राजनीतिक घटनामा यो ज्यादै दूरगामी प्रभाव पार्ने अदालतले राजनीतिक विषयमा प्रवेश गरेर राजनीतिक निर्णय गर्यो। अदालती निर्णय होइन, कानुनी निर्णय नगरेर राजनीतिक निर्णय गर्यो। यसको हामी समीक्षा गर्छौँ। यसले पार्ने प्रभाव र यसपछिको चाहिँ कस्तो ढङ्गले अगाडि बढ्नु उपयुक्त हुन्छ भन्ने बारेमा हामी छलफल गर्दैछौँ। यति बेला सर्वोच्चको निर्णयले संयुक्त पार्टीको तर्फबाट निर्वाचित भएका सांसदहरूको समेत अस्तित्वमा गम्भीर प्रश्न चिन्ह उठेको छ। यही पार्टीकै नाममा राष्ट्रिय सभामा नयाँ सांसद निर्वाचित भएको प्रधानमन्त्री र राष्ट्रपति पनि यी दुई पार्टीले बनाएको र अहिले सर्वोच्चको निर्णयले यी सब राजनीतिक विषयमा प्रश्न पार्न नसकेको दाहाल नेपाल पक्षको तर्क छ। सोही कारण यी विषयमा उठेको प्रश्नको निरूपण गर्न निर्वाचन आयोग जाने गरी छलफल भएको नेता देवेन्द्र पौडेल बताउनुहुन्छ। 23 गतेको सर्वोच्चको फैसला अनपेक्षित हो। रिट निवेदकले अपेक्षा गरे भन्दा पनि अझ फरक प्रकृतिको फैसला आयो। फेरि पनि हामीले यो दल सम्बन्धी समस्या सुल्झाउनको निम्ति नेकपाकै बहुमत केन्द्रीय सदस्यहरूले फेरि एकपटक समस्या सुल्झाउन हामी निर्वाचन आयोगमा जान्छौँ र त्यसको साथसाथै रिट निवेदन पुनरावेदनको हैसियतले सर्वोच्चमा नै फेरि अर्को बेन्चमा प्रस्तुत गर्न मिल्ने भएको हुँदाखेरि कानुनी उपचारको लागि पनि हामीले पहल गर्छौँ। अदालत कानुनी विषयमा केन्द्रित नभएकाले विवादमा कानुनी जटिलता थपिएको अधिवक्ता दिनेश त्रिपाठीको भनाइ छ। अदालतले के हो भने यो फैसलाको विषयवस्तु भन्दा बाहिर गएर, माग दाबी भन्दा बाहिर गएर जुन फैसला गर्यो कि अब नेकपा अब पूर्ववत अवस्थामा फर्कियो भनेर जुन फैसला गर्यो त्यो चाहिँ वास्तवमा भन्यो भने त्यो विधि शास्त्रीय दृष्टिकोणले पनि मिल्दैन। वास्तवमा साँच्चीकै भन्यो भने यो कानुन हुनै सक्दैन। यसको कानुन नै सम्भव छैन। किनभने त्यो कार्यान्वयन गर्दाखेरि त अब प्रादेशिक सरकारदेखि लिएर स्थानीय सरकारदेखि लिएर सबै अस्थिर हुन्छ। अब सभामुखको निर्वाचनदेखि लिएर अब त्यो पनि त्यसको बारेमा के गर्ने, राष्ट्रिय सभाको निर्वाचन भइसकेको छ, त्यसको बारेमा के गर्ने। सर्वोच्चको पछिल्लो निर्णयले यति बेला अन्यलको अवस्था सिर्जना गरेको छ। तर कानुनको व्याख्या गर्ने अधिकार पाएको अदालतले गरेको निर्णय स्वीकार्नुको विकल्प छैन। सर्वोच्चको फैसला स्वीकारेर परिवर्तित अवस्थामा कसरी अगाडि बढ्ने भन्ने विषयमा ध्यान केन्द्रित गर्नु दुवै पक्षको हितमा देखिएको छ। माउन्टेन टेलिभिजनका लागि सङ्गीता अधिकारी, काठमाडौँ।
नेकपाको नाममा रहेको विवादबारे सर्वोच्चले फैसला सुनाएसँगै नेपाली राजनीतिमा ठूलो हलचल ल्याएको छ। तत्कालीन माओवादी केन्द्र र एमाले मिलेर बनेको नेकपाका केही नेताहरूले समेत सर्वोच्चले गरेका फैसलालाई अनौठो मानिरहेका छन्। यता सत्ता समीकरणको निर्णायक अवस्थामा पुगेको नेपाली कांग्रेसको अन्यल थप बढेको छ। यसले आगामी दिनको सम्भावित सत्ता समीकरणको परिदृश्य समेत फेरिदिएको छ। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच एकता भई गठन भएको नेकपाको नाम र एकता सर्वोच्च अदालतले बदर गरेको छ। न्यायाधीशहरू बमकुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासले आइतबार रिट निवेदक ऋषि कटेलको पक्षमा फैसला सुनाएसँगै नेकपा नाम उहाँकै पार्टीले पाएको हो। तर यसको असर स्वरूप एक भएका एमाले र माओवादी पार्टीको अवस्था स्पष्ट हुन सकेको छैन। यसले सत्ता समीकरणको केन्द्रमा रहेको नेपाली कांग्रेस अलमलमा परेको छ। हुन त कांग्रेसको एउटा पक्ष जुनसुकै अवस्थामा पनि प्रधानमन्त्री केपी ओलीसँग मिलेर जान चाहेको छ भने अर्को पक्ष दाहाल नेपाल पक्षसँग मिल्न चाहिरहेको छ। अहिलेको अवस्थामा रणनीतिमा केही परिवर्तन गर्नुपर्ने देखिए पनि कांग्रेसले जनता र देशको आवश्यकता बुझेर मात्रै अघि बढ्ने रणनीति लिएको नेता गुरु घिमिरेले बताउनुहुन्छ। पाएको जनादेश चाहिँ 5 वर्षसम्म चाहिँ प्रमुख प्रतिपक्षी दलकै भूमिका निर्वाह गर्नका लागि हो र त्यो अहिलेसम्म कायम छ। तर राष्ट्रिय राजनीतिमा एउटा चाहिँ सङ्कट उत्पन्न भयो र यो सङ्कटलाई चाहिँ टार्न अथवा सङ्कटबाट मुलुकलाई जोगाउनलाई चाहिँ हामीले भूमिका खेल्नुपर्ने अवस्था छ अहिले। यसको अर्थ चाहिँ हर तरहले चाहिँ अब नेकपामा विभाजन देखियो र हामी चाहिँ सरकारमा जाने नेतृत्व गर्ने भन्ने मात्रै कुरा चाहिँ हाम्रो पहिलो प्राथमिकताको कुरा होइन। सर्वोच्चले नेकपाको नामबारे गरेको निर्णयले नेपाली राजनीति नयाँ मोडमा आएकाले परिवर्तित अवस्थामा कांग्रेसको चुनौती बढेको छ। यस्तोमा प्रधानमन्त्री पक्ष र दाहाल नेपाल पक्ष दुवै थरी गतिविधि अनुसार अघि बढ्ने अवस्था रहेको नेता श्याम घिमिरे बताउनुहुन्छ। अब बन्ने सरकार भनेको चाहिँ यो हिजोको जस्तो धारा 76 को 1 अनुसारको बहुमतको सरकार नभएर अब धारा 76 को 2 अनुसारको हुन्छ। अब धारा 76 को 2 अनुसारको सरकार होला अथवा 3 होला 4 होला, जुन सरकार बन्ने 4 वटा बाटाहरू छन्। अब ती बाटोमध्ये कुन बाटोमा जान्छ त्यो चाहिँ आगामी दिनले तय गर्छ। यसअघि सत्तामा जाने अवसरबारे देखिएको परिदृश्य अहिले परिवर्तन भइसकेको छ। सर्वोच्चको नयाँ निर्णयले विगतको समीकरण पुरै फेरिने सम्भावना बढेको छ। यस्तै प्रधानमन्त्री ओली शक्ति र संख्याको आधारमा बलियो समेत देखिनु भएको छ। यस्तोमा कांग्रेस सत्तामा जान हतार गर्दा यसको असर आगामी निर्वाचनमा समेत पर्ने बारे सोच्नुपर्ने चर्चा कार्यकर्ता स्तरमा चलिरहेको छ। यी विषयमा कांग्रेस परिपक्व निर्णय गर्नुपर्ने अवस्थामा देखिन्छ। माउन्टेन टेलिभिजनका लागि पुष्पाश्री कार्कीको रिपोर्ट। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले महिलालाई हेयको भावले हेर्ने दृष्टिकोणलाई परिवर्तन गर्न संघर्ष गर्नुपर्ने बताउनु भएको छ। सोमबार 111औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले महिलालाई हेय भावले हेर्ने असमानताको दृष्टिकोणलाई परिवर्तन गर्नको लागि चेतनामूलक कार्यक्रम र समाजको मनोविज्ञान परिवर्तन गर्ने गरी संघर्ष गर्नुपर्ने बताउनु भएको हो। र यो महिलाप्रतिको हेर्ने जो दृष्टिकोण छ, एउटा परम्परादेखिको हेय भावले हेर्ने र असमानताको दृष्टिकोण छ। यसलाई परिवर्तन गर्न चेतनामूलक कार्यक्रम र यो समाजको मनोविज्ञानलाई नै परिवर्तन गर्ने गरी हामीले सङ्घर्ष गर्नुपर्ने हुन्छ। थुप्रै यस्ता दृष्टान्तहरू छन् जसले गर्दा छोरा र छोरीको बीचमा विभेद देखिन्छ। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार सामाजिक न्याय र समानताको निम्ति प्रतिबद्ध रहेको बताउनुभयो। पूर्ण रूपमा समानता प्राप्त नभएसम्म महिलाहरूका लागि विशेष व्यवस्था गरेर समानताको बाटोमा अघि बढ्ने उहाँको भनाइ छ। सभ्यता समानतामा
निर्भर गर्छ। असमानता मानिसले मानिसलाई गर्ने अपमानमा सभ्यता रहेको हुँदैन, त्यहाँ असभ्यता र यो असभ्यता र यस अपराधको अन्त्य गर्नुपर्दछ। हरेकले अन्त्य गर्नुपर्दछ। अन्त्य गर्न मान्दैन भने त्यो दण्डनीय हुन्छ र त्यस्तालाई दण्ड गर्नुपर्छ। जसले सभ्यताको उल्लङ्घन गर्छ र अपराध गर्छ त्यो दण्डनीय हुन्छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री जुली कुमारी महतोले महिला सशक्तिकरण र लैङ्गिक समानता प्राप्ति गर्ने दिशामा सरकारले नीतिगत, संस्थागत र कार्यगत प्रयासहरूलाई प्राथमिकताका साथ अघि बढाएको बताउनुभयो। सामाजिक, आर्थिक तथा प्रशासनिक क्षेत्रहरूमा लैङ्गिक समानताको सूचाङ्कन न्यून रहन गएको तथ्यले यस क्षेत्रमा आगामी दिनहरूमा थप कार्य गर्नुपर्ने अवस्थालाई ओल्याएको छ। महिला विरुद्धको हिंसा, विशेष गरी यौनिक हिंसा लगायत एसिडी आक्रमणका घटनाहरूमा कमी आएको भए पनि निर्मूल भइ नसकेकोले महिला तथा बालबालिकाको सुरक्षाका सवालहरू सार्वजनिक चासो र चिन्ताको विषय बन्न गएको छ। राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीले राज्यले महिला हिंसा अन्त्यका लागि बनेका कानुनहरूको कार्यान्वयनको अवस्थाको अनुगमन गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। यस्ता असमानता, विभेद, कुप्रथा र हिंसा अन्त्य गर्नका लागि पर्याप्त कानुनी व्यवस्थाहरू भएर पनि समस्या उस्तै हुनु, अझ महिलामाथिको हिंसा बढिरहनु चुनौतीपूर्ण कुरा हो। त्यसैले अब राज्यले यस्ता विषय अन्त्यका लागि बनेका कानुनहरू कार्यान्वयन भएका छन् कि छैनन्, कार्यान्वयन भएका भए प्रभावकारी छन् कि छैनन् र त्यसको प्रभाव कस्तो छ भन्ने बारेमा अनुगमन र मूल्याङ्कनको पक्षलाई पनि त्यत्तिकै महत्त्व दिन आवश्यक भएको छ। महिला हिंसाका घटना तथा दुर्व्यवहारहरू बढिरहेको र अझै पनि महिलाहरूले समान काम र समान ज्यालाको अवसरबाट वञ्चित हुनु परेको अवस्था रहेको उहाँले औल्याउनुभयो। उपराष्ट्रपति नन्दबहादुर पुनले महिला हिंसाको अन्त्य नभएसम्म नेपाली समाज सभ्य र सुरक्षित बन्न नसक्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा नेपाल चेम्बर अफ कमर्सको महिला चेम्बरद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उपराष्ट्रपति पुनले महिला हिंसाका घटनाहरू न्यूनीकरण हुन नसकेको र अपराधीहरू कानुनी दायरामा आउन नसकेकाले सबैले गम्भीरतापूर्वक सोच्ने बेला आएको बताउनु भएको छ। यो ज्यादै दुःखको कुरा हो। ससाना बालबालिकाहरूको बलात्कारपछि हत्याका घटनामा अपेक्षाकृत न्यूनीकरण हुन सकिरहेको छैन। कतिपय घटनाका अपराधीहरू कानुनको दायरामा आउन सकिरहेका छैनन्। महिला हिंसाका अन्य घटनाहरू पनि थुप्रै घटिरहेका छन् र मानिसमा चेतनाको कमीका कारण हो या अपराधीहरूको पहिचान र उचित कानुनी कारबाही हुन नसक्दा यस्ता घटनाहरू घटिरहेका छन्। यसमा हामी सबैले गम्भीर भएर सोच्नुपर्ने अवस्था आएको छ। उपराष्ट्रपति पुनले राज्यको हरेक निकायमा महिला सहभागिता बढिरहेको उल्लेख गर्दै यस उपलब्धिप्रति गर्व गर्दै बाँकी उपलब्धिहरूका लागि सचेत रहन पनि आग्रह गर्नुभयो। फागुन 23बाट कोरोना विरुद्ध दोस्रो चरणको खोप अभियान सुरु भएको छ। दोस्रो चरणमा 55 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक लगायत सार्वजनिक सवारीका चालक सहचालकलाई खोप लगाउने अभियान सुरु भएको हो। दोस्रो चरणको खोप अभियान सुरु भएसँगै ज्येष्ठ नागरिकहरू खोप लगाउनका लागि उत्साहित देखिएका छन्। पहिलो चरणको खोप अभियानमा अग्रपंक्तिमा खटिएका स्वास्थ्यकर्मी, कूटनीतिक नियोगका कर्मचारी लगायतलाई खोप लगाएको थियो। पहिलो चरणको खोप अभियानमा 4,29,705 जनालाई खोप लगाइएको सरकारी तथ्याङ्क छ। यो संख्या सरकारी लक्ष्य भन्दा कम हो। दोस्रो चरण अन्तर्गतको खोप अभियानमा भने उत्साह देखिएको छ। दोस्रो चरणको अभियान अन्तर्गत पहिलो दिन 1,65,000ले खोप लगाएका छन्। मैले लाउनु भनेको छु, सबैले लाउने भनेको छु। नडराइकन सबैलाई लाउनु राम्रो हुन्छ भने मेरो साथीहरूलाई पनि अब आफ्नो आफ्नो उसमा रहेछ नि, यो त्यहाँ गएर लाउनु भनेको छु। 1.5 वर्ष हुन लाग्यो यो कोरोनाले, बाहिर निस्कन नि पाइएको छैन, गरी खानेलाई नि दिएको छैन। मलाई राम्रो लाग्छ, सरकारले राम्रो गरेको छ, राम्रै होस्।
सरकारले आफ्नो कर्तव्य निभायो। अब यो विश्वमा धनी मुलुक कति छन् त्यो ढङ्गले पनि पाएका छैन, हामीले पनि सरकारलाई धन्यवाद त किन दिइरहनु पर्यो, उसको आफ्नो कर्तव्य निभायो, सरकारले गर्नुपर्ने काम गर्यो। पहिलो भन्दा दोस्रो चरणमा आम नागरिकको खोपप्रति विश्वास बढेको देखिन्छ। खोपको गम्भीर असर नदेखेकाले ज्येष्ठ नागरिकले खोप लगाउन उत्साहित भएको पाइएको छ। दोस्रो चरणको खोप अभियानमा 15वटा हिमाली जिल्लामा 55 वर्ष माथिका र अन्य जिल्लामा 65 वर्ष माथिका करिब 16 लाख ज्येष्ठ नागरिकले खोप लगाउने स्वास्थ्य मन्त्रालयको लक्ष्य छ। देशभर 6000 भन्दा बढी खोप केन्द्रबाट खोप अभियान सञ्चालन हुँदैछ। नेपालमा कोभिड-19 का कारणले भएको मृत्यु दरलाई हेर्ने हो भने जति उमेर बढ्दै गएको छ, संक्रमण र मृत्युलाई तुलना गर्दाखेरि एकदमै धेरै प्रतिशत यो वर्गमा मृत्यु भइरहेको हुनाले हामीले यो वर्गलाई जोगाउनलाई हामी जोगिनलाई खोप लगाउनु एकदमै धेरै जरुरी छ। हामीले बुझाउने, हामीले भन्ने, सरकारका तर्फबाट गर्ने कामहरू, सहकारी समन्वय गर्ने कामहरू, विभिन्न निकायहरूसँगको सहभागिता गर्ने कामहरू हामीले अगाडि बढाएका छौं। भारतको सेरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको कोभिसिल्ड खोप भारत सरकारले 8 माघमा 10 लाख डोज अनुदानमा दिएको थियो। त्यसपछि सरकारले भारतसँगै 20 लाख डोज खरिद गरेको छ। हालसम्मको अनुसन्धानले यो खोपको प्रभावकारिता 71% देखाएको छ। कतिपय राष्ट्रमा अझैसम्म पनि खोप अभियान सुरु हुन नसक्दा नेपालमा भने खोप अभियान सञ्चालन हुनु सकारात्मक पक्ष रहेको देखिन्छ। त्यसैले खोप अभियानमा सबैको सहभागिता आवश्यक छ। क्यामेरामा केशवराज श्रेष्ठका साथमा अप्सरा गौतम, काठमाडौँ। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। म्याग्दीको अन्नपूर्ण गाउँपालिका घोडेपानीका स्थानीयहरूले खेर गएको पानीको सदुपयोग गरी सामुदायिक स्वास्थ्य सेवा केन्द्र सञ्चालन गरेका छन्। खेर गएको पानी शुद्धिकरण गरी बिक्री भएको पानीबाट आएको मुनाफाले सामुदायिक स्वास्थ्य केन्द्र सञ्चालन गरेका हुन्। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 घोडेपानीका स्थानीयहरूले गाउँमा रहेको पानीको शुद्धिकरण गरेर सामुदायिक स्वास्थ्य सेवा केन्द्र सञ्चालन गरेका छन्। स्थानीयहरू मिलेर घोडेपानीको पुनहिलमा आउने पर्यटक तथा स्थानीयवासीहरूलाई लक्षित गरेर विगत 5 वर्षदेखि गाउँमा खेर गएको पानीलाई शुद्धिकरण गरेर बिक्री वितरण गरी सामुदायिक स्वास्थ्य केन्द्र सञ्चालन गर्दै आएका हुन्। हाम्रै ठाउँमा पाइने पानी त्यसलाई नै शुद्धिकरण गरेर हामीले चाहिँ त्यसलाई बेचेर टुरिज्मलाई बेचेर विदेशी पाहुनाहरूलाई बेचेर त्यसबाट कलेक्ट भएको पैसाहरू हामी चाहिँ यो हस्पिटललाई सञ्चालन गरिरहेका छौँ। बिक्री भएको पानीबाट आएको मुनाफाले सामुदायिक स्वास्थ्य केन्द्रलाई आवश्यक औषधि खरिद र कर्मचारीलाई चाहिने मासिक तलब भत्ताको व्यवस्थापन गर्ने गरिएको छ। हल्यान्डका नागरिक जोन ल्यान्डले गाउँ घुम्न आउँदा दिएको सल्लाह अनुसार खेर गएको पानीलाई सदुपयोग गरी बिक्री वितरण गरेर विगत 5 वर्षदेखि सामुदायिक स्वास्थ्य केन्द्र सञ्चालन गरिएको घोडेपानी टोल सुधार समितिले जनाएको छ। समितिका अनुसार गाउँमा मिनरल वाटर बिक्री वितरण गर्न तथा ल्याउन बन्देज लगाइएको छ। त्यहाँ पुग्ने पर्यटकहरूले सोही पानी प्रयोग गर्ने गरेका छन्। उहाँले चाहिँ एउटा यो पोल्युसन हुन्छ यो प्लास्टिक उसबाट हामीले यसलाई घटाउँ भन्ने किसिमको प्लानिङ गरेपछि आइडियाहरू दिनुभयो र हामीले आफ्नै पर्सनली माथि सेफ ड्रिङ्किङ वाटर प्युरिफायर एउटा मेसिन राखेर त्यसरी हामीले एकदम मेन्टेन भयो। यो 5 वर्षको यो दौरानमा एकदम राम्रो त्यो फोहोर मैलाहरू पनि देखिएन, बढी मिनरल वाटरहरू चाहिँ यहाँ एभाइलेबल थिएन। हामीले बेच्न पनि नपाउने त्यो नियम एउटा गरेको थियो र हामीले हामीले आफैलाई इन्कम हुने एउटा बाटो पनि त्यो त्यहाँबाट थियो क्या। पर्यटकीय क्षेत्रका रूपमा परिचित घोडेपानीको पुनहिलमा आउने पर्यटकलाई लक्षित गरी उक्त स्वास्थ्य केन्द्र स्थापना गरिएको हो। केन्द्र मार्फत लेक लागेमा आवश्यक पर्ने अक्सिजन, सामान्य स्वास्थ्य अवस्थाको चेक जाँच तथा ड्रेसिङ गरिँदै आएको स्वास्थ्य केन्द्रले जनाएको छ। मेन अब यहाँ टुरिस्टहरू हिँड्नुहुन्छ धेरै, उचाइमा भएको भएर चाहिँ हाई लागेको बेलामा अक्सिजनहरू पनि छ हामीसँग। अनि त्यही हो, नर्मल चेकअपहरू हुन्छ, ड्रेसिङहरू हुन्छ।
3210 मिटर उचाइमा अवस्थित घोडेपानीको पुनहिल आन्तरिक तथा बाह्य पर्यटकको केन्द्रबिन्दु हो। यहाँबाट धौलागिरी, अन्नपूर्ण, टुकुचे, धुम्पुस पास, नीलगिरी हिमालको रेन्ज हुँदै माछापुच्छ्रे हिमालको सोलोडोलो, कालीगण्डकीको खोज र सूर्योदय देख्न सकिने हुनाले घोडेपानीको पुनहिल पर्यटकको रोजाइमा पर्ने गरेको छ। माउन्टेन टेलिभिजनका लागि म्याग्दी सहकर्मी सन्दीप शर्माको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। दाङको घोराही उपमहानगरपालिका 10 नारायणपुरदेखि रोल्पाको होलेरी जोड्ने सडक सामाजिक सञ्जाल टिकटकमा निकै भाइरल भएको छ। सर्प घुमेजै नागबेली उक्त सडक कालोपत्रे भइसकै अवलोकन तथा घुमघामका लागि दैनिक सयौंको संख्यामा मानिसहरू त्यहाँ जाने गरेका छन्। यो दृश्य हो दाङको घोराही उपमहानगरपालिका 10 नारायणपुरदेखि रोल्पाको होलेरी जोड्ने सडक खण्डको। अहिले सामाजिक सञ्जालमा भाइरल भएको यो सडकलाई अवलोकन गर्न दैनिक सयौंको संख्यामा मानिसहरू जाने गरेका छन्। घोराही 10 नारायणपुरदेखि वडा नम्बर 11 हुँदै वडा नम्बर 12 को सिमलकुटीसम्म करिब 9 किलोमिटर सडक कालेपत्रे भएको छ। उक्त सडक खण्ड अन्तर्गत घोराही 11 झुम्के टाँडी निकै भाइरल भएको हो। त्यहाँ भिडियो बनाउन तथा फोटो खिच्नको लागि भिड नै लाग्ने गरेको छ। म चाहिँ यहाँ भाइरल बाटो भनेर त टिकटकमा देखेको थिएँ, कस्तो रहेछ त भनेर आएको, मान्छे भिडभाड रहेछ। त्यसपछि राम्रो रहेछ त, तर एउटा दुर्घटना हुने सम्भावना बढी देखेँ। सडकको करिब 1 किलोमिटर दूरीसम्म भिडियो बनाउन र फोटो खिच्नमा सबै व्यस्त देखिन्छन्। कोही सामाजिक सञ्जालबाट थाहा पाएर त कोही साथीहरूबाट थाहा पाएपछि बाटो हेर्ने जानेको लर्को बढेको छ। यो बाटो हेर्न भाइरल बाटो साथीहरू आएको थिए, त्यही थाहा पाएर आएको। सिधै केही नै, त्यही बाङ्गो छ हल्का फुल्का, त्यही हेर्दिन रमाइलो भइरहेछ। उक्त ठाउँमा मानिसहरूको चहल पहल बढेपछि स्थानीयहरू नै अचम्ममा परेका छन्। पछिल्लो 1 हप्तादेखि उक्त ठाउँमा धेरै चहल पहल भएको स्थानीयको अनुभव छ। अन्य दिनमा भन्दा बिदाको दिनमा धेरै मानिसहरू आउने गरेका छन्। सडक भाइरल भएसँगै स्थानीयहरू पनि खुसी भएका छन्। धेरै भाषा नै एक हप्ता जति भएको छ। हजुर, तर यो अचम्मै लागिरहेछ हामीलाई पनि। यो बाटो त अरू केही छैन यहाँ, यो अलिकति साप घुमिया जसरी घुमिया छ र त्यसैले गर्दाखेरि यो अरूभन्दा यो दुर्घटना हुने जस्तो छाप छ। कि बिचमा सुत्छन्, सुतेर टिकटक बनाउँछन्, त्यहाँबाट कहिले नाच्न लाग्छन्, त्यतिखेर अब गरिकन आएकाले त हान्न बेर छैन। यो नयाँ बाटो बनिएदेखि हो कि त्यसैले गर्दा हो कि चलबल रङ्ग लागेको छ, हेरेर लागेको छ। घुम्न आउँछौँ हामी, अरू के हुने र अब आउँछ नि भए त राम्रो हुन्थ्यो। सडकमा चहल पहल बढेसँगै दुर्घटनाको जोखिम भने उत्तिकै बढेको छ। यो सडक सञ्चालनमा आएको करिब 3 महिना मात्र भएको छ। माउन्टेन टेलिभिजनका लागि दाङ सहकर्मी विकास डाँगीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा कोका कोला कम्पनीले एक भिडियो सार्वजनिक गरेको छ। कार्यस्थलमा महिलाहरूको सशक्तिकरणमा जोड दिँदै आएको कोका कोला कम्पनीले सो भिडियोमा समाजमा परिवर्तनको लागि भूमिका खेल्ने महिलाको बारेमा तयार पारिएको छ। त्यस्ता महिला उक्त भिडियो मार्फत उनीहरूले आफ्ना जीवनका उतार चढावका कथाहरू प्रस्तुत गर्दै समाजमा चेतना फैलाउने काम गरेका छन्। कोका कोला कम्पनीले समाजमा सकारात्मक सन्देश प्रवाह गर्ने महिला लगायत सबै महिलाहरूलाई अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा शुभकामना व्यक्त गरेको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। माउन्टेन टेलिभिजन विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। सुनसरीको धरान स्थित कृषि उपज बजारमा 1 वर्ष यता तेजपत्ताको कारोबार ठप्प छ। लकडाउन यता भारतीय व्यापारीहरू तेजपत्ता खरिदका लागि आउन छाडेपछि कारोबार ठप्प भएको कृषि उपज बजारले जनाएको छ। मसलाजन्य वस्तुमा प्रयोग हुने तेजपत्ताको कारोबार सुनसरीको धरान स्थित कृषि उपज बजार स्थलमा करिब 1 वर्ष यता ठप्प छ।
पूर्वी पहाडी जिल्ला धनकुटाका कृषकहरूको दरिलो आमदानीको स्रोतको रूपमा रहेको तेजपत्ताको मुख्य बजार भारत हो। तर कोरोना महामारीको रोकथामका लागि गरिएको लकडाउन यता भारतीय व्यापारीहरू तेजपत्ता खरिदको लागि नआउँदा कारोबार ठप्प बनेको हो। डाँडापाखा तथा भिरालो जमिनमा उत्पादन गर्न सकिने तेजपत्ताको कारोबार ठप्प हुँदा यतिबेला कृषक मारमा परेका छन्। कृषि उपज बजारका अनुसार गत वर्ष प्रतिभारी 1000मा खरिद भएको तेजपत्ता अहिले प्रतिभारी 500 रुपैयाँ मात्र छ। कृषकहरूले दुःख गरेर ढुवानी गरी ल्याएको तेजपत्ता बिक्री नहुँदा बाध्य भएर कृषि बजारमा थन्क्याउनु पर्ने अवस्था आएको व्यापारीले बताएका छन्। अहिले यो कोरोनाको कारणले गर्दाखेरि यो साल चाहिँ तेजपत्ताको चाहिँ जिरै छ। किनभने अब जति पनि यहाँ धनकुटामा उत्पादन भएको तेजपातहरू चाहिँ हामी 2-4 सालदेखि नै कारोबार चाहिँ गर्ने। तर यो साल चाहिँ कस्तो हो भने लकडाउनको कारणले जोगमनी नाका र काँगरभिर नाका चाहिँ बन्द भइदिएको कारणले यसरी स्टक भइरहेछ। अब जस्तै यसमा किसानलाई पनि केही फाइदा छैन। कृषि उपज बजारका अनुसार 95% तेजपत्ता छिमेकी मुलुक भारतमा निर्यात हुने गरेको छ। कृषि बजारमा वार्षिक करिब 5000 मेट्रिक टन अर्थात 1 करोड बराबरको तेजपत्ताको कारोबार हुने गरे पनि यो वर्ष कारोबार ठप्प रहेको कृषि उपज बजारले जनाएको छ। तेजपत्ता हाम्रो इन्डिया बाहेक जाने अर्को देश छैन। अब इन्डियामा गएन भने यहाँ चाहिँ तेजपत्ता बिक्दैन र किसानले पनि डाँडापाखामा स्वतः त्यो आफै फल्ने अथवा त्यो बिक्री हुने भएकोले बारीबाट ल्याएर यहाँ किसानले बेच्थे। अब इन्डियामा सहज रूपले नगएपछि र उचित मूल्य नआउने भएपछि किसानहरू यसमा पनि चिन्तित छन्। तर पनि यसलाई प्रशोधन गर्ने हामीसँग प्रविधि भइदिएको भए त्यसको तेल निकाल्ने, मसला यहीँ बनाउने, त्यसको सुकाएर पत्ताहरू प्याकिङ गरेर अर्को साल बेच्ने खाले प्रविधि हामीसँग भएको भए यो चिन्ता हुन्थेन। नेपालमा मसलाजन्य उद्योगहरू नगण्य मात्रामा छन्। स्वदेशी उत्पादनलाई जोड दिँदै उद्योग स्थापनामा तीनै तहको सरकार लाग्न सके कृषकहरूको जीवनस्तर उकास्नुका साथै रोजगारीको सृजना हुने निश्चित छ। माउन्टेन टेलिभिजनका लागि सुनसरी सहकर्मी बसन्त बान्तवाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। अब पालो अन्तर्राष्ट्रिय समाचारको। तालिबानहरूले सरकारी सम्पत्ति र सर्वसाधारणमाथिको आक्रमण जारी राखेको बेला सेनाको कारबाहीमा उनीहरूको मृत्यु भएको हो। अफगानिस्तानमा हिंसाको अनुगमन गरिरहेको संस्था रिडक्सन इन भ्यायोलेन्स र हेल्मन्ड प्रान्तको प्रान्तीय प्रहरी कार्यालयले सेनाको कारबाहीमा 10 जना तालिबानको मृत्यु भएको पुष्टि गरेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। यो क्षेत्रलाई तालिबानको गढ मानिँदै आएको छ। उता अफगानिस्तानका विभिन्न प्रान्तका तालिबानले हिंसात्मक घटना घटाएको र त्यसलाई निस्तेज पार्ने काममा त्यहाँको सुरक्षा निकाय लागि परेको अफगान प्रहरीले बताएको छ। अब पालो खेल समाचारको। इंग्लिश प्रिमियर लीग फुटबलमा चेल्सीले सहज जित निकालेको छ। सोमबार राति भएको खेलमा चेल्सीले एभर्टनलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। घरेलु मैदानमा चेल्सीलाई जित दिलाउन जोर्गिन्होले 1 गोल गरे भने 1 गोल चेल्सीले आत्मघाती उपहार पायो। खेलको 31औं मिनेटमा बेन गडफ्रीको आत्मघाती गोलबाट चेल्सीले अग्रता बनाएको थियो। त्यसपछि खेलको 67औं मिनेटमा जोर्गिन्होले पेनाल्टीमा गोल गर्दै चेल्सीलाई 2-0 को सहज जित दिलाए। एभर्टनका गोलकिपर पिकफोर्डले काई हार्भर्टर्सलाई पेनाल्टी क्षेत्रमा फाउल गरेपछि चेल्सीले पेनाल्टी पाएको थियो। जितसँगै 28 खेलमा 50 अङ्क जोड्दै चेल्सी लीगको चौथो स्थानमा उक्लिएको छ भने एभर्टन 46 अङ्क जोडेर 7औं स्थानमा रहेको छ। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। माउन्टेन टेलिभिजन। यो सँगै हामी माउन्टेन प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेकपा दलको नामबारे सर्वोच्चको फैसलाले नेपाली राजनीतिमा हलचल। सानो दलमाथिको बल मिच्याई परास्त भएको टिप्पणी, तर राजनीतिक गतिरोध बढ्ने चिन्ता।
महिलालाई हेको भावले हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउन सङ्घर्ष गर्नुपर्ने राष्ट्रपति भण्डारीको भनाई। सामाजिक न्याय र समानताको लागि प्रतिबद्ध रहेको प्रधानमन्त्री ओलीको जिकिर। सरकारले ल्याएको अध्यादेश असफल गरेर देखाउन प्रधानमन्त्री केपी शर्मा ओलीको चुनौती। एसिड आक्रमण विरुद्धको अध्यादेश पास हुन नदिन संसद अवरुद्ध गरिएको दावी। नेकपा एमाले र माओवादी अलग अलग अघि बढ्ने दाहाल नेपाल पक्षको निर्णय। सर्वोच्च अदालतको फैसला कार्यान्वयन गरिने। नेकपा नामबारे सर्वोच्चको फैसलासँगै सत्ता समीकरणको परिदृश्य फेरियो। देश र जनताको आवश्यकता बुझेर आगामी कदम चाल्ने कांग्रेस नेताको भनाई। अफगानिस्तानको दक्षिणी हेलमण्ड प्रान्तमा सेनाको कारबाहीमा परेर 10 तालिबान लडाकुको मृत्यु। हिंसात्मक घटना निस्तेज पार्ने अफगानी सुरक्षाकर्मीको भनाई। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सीको सहज जित। चेल्सीसँग एभर्टन 2-0 गोल अन्तरले पराजित। माउन्टेन प्राइम न्यूज अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।